हेर केटा हो, यौवन जीवनमा फेरि फर्केर आउँदैन। प्रकृतिले दिएको जीवनको सुनौलो आयाम हो यौवन। म बुढो भएर पनि यौवन सम्झेर अझै थुक्निँदैछु, बरबटी कान्छा बाले उचाले केटाहरूलाई। केटाहरू भन्ने गर्थे बालाई, बा उहिलेको जमानामा घिउ खाएको बल अहिले पनि निकाल्दै हुनुहुन्छ? हामी पानी पिएर घिउ खाएको सम्झन्छौँ, अनि कहाँ सक्छौँ तपाईँसँग हामी। गाउँका उरन्ठेउलाई घरमा काम नहुने केटाहरू बरबटे कान्छा बाको गफ सुन्न सधैँ बरबट मुनिको चौतारामा जम्मा हुन्छन्। भैँसीका कुरा गरेर कहिले नथाक्ने बरबटे कान्छा बा आफू पनि भए नभएका उरन्ठेउलाई कुरा गरेर हँसाउने गर्थे। केटाहरू पनि बाको कुरामा निकै रमाइलो मान्थे र बासँग कफिनेकै लागि घरको काम छाडेर बरको रुखमुनि चौतारोको सियालमा जम्मा हुन्थे। बरको रुखसँगै बाको घर भएकोले बरबटे बा भनेर गाउँमा चिनिएका दुर्गन्ध काजीको हैसियत केटाहरूले पाजीको जस्तो बनाइदिएका थिए। यो जमानामा पुराना कुरामा बढी विश्वास गर्ने र समाजमा आफ्नो स्थान कहाँ पुगेको छ भनेर खुट्याउन नसक्ने बरबटे बा आफ्नो वैश्यमा अहिलेको कुराले दुर्गन्धित भएर बसेका थिए भन्न कुनै गाह्रो हुँदैनथ्यो। फेरि उनको नाम पनि दुर्गन्ध काजी, भनौँ जस्तो नाम छ उस्तै काम पनि गरिरहेका छन् समाजमा। गाउँको अभिभावकीय भूमिकामा रहेर काजीकै स्थानमा बस्नुपर्नेमा बरबटेबा आफ्नै व्यवहार र कामले नाममा फोहोर दलेर बसेका छन्। जमानाअनुसार पैसाको कुरामा रमाउन मात्र जाने बडाले कुनै समयमा बिए पास गरेर शिक्षित पैसामा रमाएका बरबटेबाले यौवन सम्हाल्न नसक्दा पेसाबाट हात धोएर बस्न बाध्य भए। भविष्यमा उनको चकचकीको बयान गाउँघर अड्डा अदालत सबैतिर फिजिएको थियो। स्कुलतिर त अझ अहिलेको भाषामा भन्ने हो भने भाइरल नै भएका थिए बा, भनौँ उनी भाइरल बा भनेर पनि चिनिएका थिए जिल्लामा। बरबटेवा गाउँघरमा प्रचलित नाम थियो भने भाइरल बा जिल्लाले चिन्ने नाम थियो उनको। बाको वैश्यको बयान गरेर साध्य नै थिएन। लरक्क परेको गोडले स्याल जस्तो जुल्फी ढल्काएर मगमग बास्न आउने तेल दलेर सुहाउँदो लुगामा सजिएर बाटोमा हिँडे मानिस पनि मक्ख पर्ने गरी हिँड्थे। बाटोमा अपरिचित महिला भिडेको भेटाएमा आहा यति राम्री बहिनीको घर कता पर्यो होला भनेर परिचय गर्न अघि पर्थे। परिचय गरेर मात्र हुँदैनथ्यो उनलाई, अनेक प्रकारका उटपट्याङ कुरा गरेर बोल्नुपर्ने उनको आदत थियो। कतिपयले त बालाई चडगन चिउराको खाजा खुवाएका पनि थिए यस्तै उटपट्याङ कुराले गर्दा, तर पनि बाले चेतेका थिएनन्। 80 पुगेर बसी खाने उमेरमा पनि अझै दोबाटो कुरेर भेटे महिला नभेटे उरन्ठेउला केटाहरूसँग भए पनि उटपट्याङ कुरा गर्न छोडेका छैनन्। घुमन्ते विद्यामा 420 मानिएका बालाई एक ठाउँमा महिलाहरूले साडी चोलो लगाइदिएर घुमाए पनि, तर बाले यो कुरालाई जीवनमा गरिने रमाइलो संज्ञा दिएर आफूलाई मनोरञ्जनको साधन बनाएकोमा महिलाहरूलाई धन्यवाद दिएर टन्न झाडपिए अनि फलाक्न थाले र खने ती महिलाहरू उप। घरमा श्रीमती छोराछोरीले बालाई प्रहरीमा लैजान मात्र बाँकी थियो। बाको चर्ती कलाले घरमा सबै आजित थिए। कति दिनसम्म त बालाई घरमा खाना पनि पकाएनन्, तर पनि थाकेनन्, हारेनन् बा कसैसँग। कुकुरको पुच्छर 12 वर्ष डुङ्ग्रोमा हाले पनि बाङ्गुको बाङ्गै रहेझै बालाई जतिसुकै तर्साए पनि कारवाही गरे पनि स्वभाव र बानी बेहोरा त्याग्न सकेनन्। यो उमेरमा पनि उनी वैश्यको एस सम्झेर पुरानै वैश्यमा आफू भएको सम्झिरहे। एक दिन एउटा उरेन्ठौलाले बालाई प्रश्न गर्यो। बाले वैश्यका धेरै कुरा सुनाउनु भयो, तर वैश्यमा एस गरेको कथा भने सुनाउनु भएन, अब त्यो पनि सुनाउनुहुन्छ कि? बालाई उरन्ठेउलाले जिस्काइजे लाग्यो र जवाब दिए, मेरो जस्तै वैश्य तिमीहरूमा पनि आएको छ। यो उमेरमा त मैले धेरै थोक गरेको थिएँ, तर तिमीहरू पानी मरुवा रहेछौ। म बुढाको गफमा रमाएर मात्र बस्छौ, केही गर्न सकेनौ। बाको कुरा सुनेर उरन्ठेउला निरुत्तर भयो, निलो कालो अनुहार लाएर बस्यो। बाले चोटिलो जवाब दिएपछि त्यहाँ जम्मा भएका अरू पनि बोल्न सकेनन्। तर बाले भने धेरै कुरा बोले। वैश्यलाई प्रयोगमा ढाल्न खपिस मानिएका बा गाउँमा धन सम्पत्तिमा समेत अरूभन्दा कम थिएनन्। बाको अर्को एउटा बानी राम्रो थियो, त्यो के हो भने अध्ययनशील हुनु। घरको फुर्सदको समयमा बा पुस्तक पत्र पत्रिका पढ्न ध्यान दिन्थे। देश विदेशका खबर होस् वा अन्य नयाँ कुरामा उनको विशेष रुचि थियो। गाउँका उरन्ठेउला केटाहरूलाई बाले धेरै पटक यो उमेरमा केही गर, मसँग इतरिएर नबस, विदेश जाऊ, कमाएर घर सम्हाल भन्ने शिक्षा पनि नदिएका होइनन्। तर कसैले कानमा बतास लाएनन्। बाको कुरालाई एउटा कानले सुनेर अर्को कानले उडाइदिए। बाले दिएको अर्थ उपदेशभन्दा बढी जिस्किनमा ध्यान दिन्थे उरन्ठेउला केटाहरू। आफू पैसाले बिग्रियो भने आफ्नो सङ्गतमा परेकाहरू कोही नबिग्रिन् भन्ने सोचमा चाहिँ बाभित्र थियो। त्यसैले केटाहरूलाई बा पटक पटक भनिरहन्थे, आफ्नो गरी खाऊ, यो उमेरमा केही गर, विदेशतिर गएर पनि कमाएर पठाऊ बा आमालाई, यसरी बेकामी भएर नबस भनिरहन्थे। बा केही दिन बरको रूपमा आएनन्। गाउँका केटाहरू आउँथे, बा आउँछन् र रमाइलो पैसालु गफ गरेर समय कटाउँला भन्ने धेरैले आउने केटाहरू मात्र आफै गफिन थाले। कयौँ दिन भयो बुढा बरको चौतारामा देखा परेनन्। केटाहरूले खोजी गरे बाको घरमा गएर सोधे, बा कता हराउनु भयो, देखिनुहुन्न त भनेर। बाको घरका मान्छेले हामीलाई थाहा छैन भने, भन्न हुने कुरा थिएन र थाहा छैन भन्ने जवाब दिए। बा पल्लो गाउँकी एक महिलालाई लिएर सहरको सयरमा निस्केका थिए। घरका परिवारलाई पनि 3 दिनपछि मात्र यो कुरा जानकारी भएको थियो। बुढाको बुढेसकालको वैश्य पनि अचम्मको थियो। अरूलाई जे जस्तो शिक्षा दिए पनि आफू भने आफ्नै पारामा र वैश्यको जोस निकालेर बुढेसकालको जीवनयापन गरिरहेका थिए। बेला मौकामा बा केही दिन हराउँथे। बा हराए पनि घरमा चासो हुँदैनथ्यो। बादेखि वाक्क दिक्क भएका थिए घरका सबै। बा निकै दिनपछि बरको चौतारामा देखा परे। बा हराएपछि गाउँका उरन्ठेउला केटाहरू पनि चौतारोमा भेला हुन छाडेका थिए। सुशीला काड्न सिपालु बा चौतारीमा कोही आएनन् भने सुशीला काडेर भेला हुन सूचना दिन्थे। बाले सुशीला काडेको केही छिनमा केटाहरू र अन्य मानिसहरू चौतारामा भेला भए।
बेला हुने मध्ये संकल सिंहले बालाई धेरै दिनपछि देखेकोले सोध्यो, बाले त सम्पत्ति जोड्नु भयो अरे भन्ने हल्ला चलेको छ गाउँमा, के हो कुरो? संकल सिंहको कुरा सुनेर बाजो के हल्लाको कुरा त धेरै हुन्छन्, यहाँ तिमीले देखेको त होइन नि? संकल सिंहले नम्र हुँदै भन्यो, हल्लाकै कुरा हो बा, मैले देखेको होइन, त्यही पनि कुरा बुझौँ भनेर सोधेको नि। चौतारीमा जम्मा भएका अरूले पनि हामीले पनि सुनेको हो भने बाले हाँस्दै भने, हेर साथी हो, मन र तन मिलेपछि उमेर छेक्दैन, बेलामा घिउ खाएको थिएँ र पो अहिले पनि म 20 वर्ष तनेरीभन्दा कम छैन। बाका कुरा सुनेर सबै कलरलाई हाँसे। आखिर संकल सिंहले भनेको कुरा प्रमाणित भयो। यति मात्र होइन, बाको यो कुराले अब गाउँमा निकै चर्चा पाउने भयो, किनभने चौतारामा जम्मा भएका मध्ये केही मानिसहरू हावा थिए, तिललाई पहाड बनाउन सिपालु कुराकर्मीहरू समाजमा कुनै बेला अधर्मी र बेकारमी भएर निस्कन्थे, भनौँ कुरा कम्पनीका महाप्रबन्धक हुन लागेका माइक नजाइने माइकलालहरू थिए। बा उमेरले समाजमा सबैको बा भए पनि कामले भनौँ वा व्यवहारले बा हुन सकेनन्। बाको मुखबाट कुरा खुम्सिसकेको थियो। वयस र यौवनका कुरामा सधैँ अगाडि हुने बाले यो उमेरमा पनि घरका जवान परिवारलाई सम्झेर कुकर्मतिर लाग्नु हुन्न भन्ने सोच राखेनन्। सकल सिंहले बालाई पुनः प्रश्न गर्यो, बा तपाईँ सुरुमा कसरी वयस र यौवनको खेलामा जोला बगेर हेर्नुभयो? सकल सिंहको प्रश्न नसकिँदै आगर्द अलङ्कार बुझ्ने बाले जवाब दिए, सङ्गत र हिम्मत चाहिन्छ बुझ्यौ, तिमीहरू पानी मरुवा औ केही गर्न नसक्ने, छोरो भएर जन्मेपछि मौकामा हिरा फोर्न सक्नुपर्छ, तिमीहरू त नामर जस्तै छौ, के कुरा गर्नु र? बाघको कुराले सबैको मुख बन्द भयो, बोलिसक्नु भए पो बोल्नु बाघको अगाडि। चौतारोमा बस्दा गाउँका उरन्ठेउला केटाहरूलाई जिस्क्याउन र उच्काउनमै बढी समय बिताउने बाघका बारेमा गाउँमा गुई गुई कुरा चल्न थाल्यो। बाले गरेका विभिन्न काला कर्तुतहरू यति बेला गाउँमा निकै चर्चाको विषय बनेको छ। आफ्नै गाउँमा गरेको केही बदमासीहरू एक एक गर्दै बाहिर आउन थालेको थियो। यौन हिंसा, मिटर ब्याज, देह व्यापार, भ्रष्टाचार लगायतका कैयौँ विषयमा गाउँलेहरू बादेखि आकर्षित भएका थिए। त्यसमा महिलाहरू त झन् बढी आकर्षित बनेर उजुरी गर्ने तर्फमा थिए। चौतारोमा बा लगायतका केही मानिस बसिरहेको समयमा पल्लो गाउँकी महिला आएर बासँग भनी, तपाईँ यो उमेरमा आएर छोरी चेलीसँग यौवनका कुरा गरेर समाज बिगार्ने, अब हामी वल्लो पल्लो गाउँका महिलाहरू मिलेर प्रहरीकोमा उजुरी हाल्छौँ। चौतारोमा भेला भएका सबै छक्क परेर ती महिलाको कुरा सुनिरहे। उता बालाई महिलाको कुराले छटपटी भयो र भने, हो मैले केही गल्ती गरेँ होला, बोले होला, त्यसको लागि म बुढो मान्छेलाई माफी दिनुपर्छ, एकपटकको लागि फेरि यस्तो गर्दिनँ, एकपटक भए पो माफी दिनु, आज माफी दियो भने भोलिपल्टदेखि फेरि सुरु हुन्छ गफको जात्रा, कैयौँ महिलाहरू खेलौना बन्छन् बुढाका, ती महिला झन् कड्किन्। चौतारोमा भेला भएका मध्ये सन्तलाल बोल्यो, बा तपाईँ त गाउँको सबैभन्दा जेठो बाटो बुढो पुरानो मान्छे, सबैको अभिभावक भएर समाजमा नपच्ने गृहित काम गरेर बाँच्नुको कुनै सार भएन, कसरी मुख देखाउन सक्नुभएको समाजमा? सन्तलालको कुराले बाको होस उड्यो, ठाउँको ठाउँ बा निलो कालो भए, केही बोल्न सकेनन् र बसेकै ठाउँमा खुइँ खुइँ गर्दै ढल्किए। चौतारोमै बसेको उरेन्ठ्याउलो जीवनले पनि सन्तलालको कुरामा सही हान्यो, हो नि यस्तो बुढो मान्छे भएर हामीलाई उच्काएर बिगार्ने गफ बाहेक अरू केही जाने होइनन्, सधैँ बैसेका कुरा, घर बिगार्ने बाँड्ने कुरा कसैलाई नआएको बैस बालाई आएको। चौतारोमा भेला भएका अरूले पनि होमा हो मिलाएपछि त बाको बोल्ने ठाउँ नै रहेन, म त बालाई जानकारी दिन आएको उजुरीका बारेमा भने ती महिला आफ्नो बाटोमा लागिन्, बाटो हल्किएकै ठाउँमा असिन पसिन भए, के गरौँ कसो गरौँ कहाँ जाउँ भयो बालाई। चौतारोमा भेला भएकाहरू एकापसमा मुखामुख गर्न थाले। बा केही समयपछि जुरुक्क उठे र हिँडे घरतिर। चौतारोमा बस्नेहरू सबै त्यहीँ थिए, कसैलाई म गएँ पनि भनेनन्। अरू बेला लहै केटा हो म त हिँडे घरतिर भनेर जाने बा आज त्यत्रा मानिसको अगाडि आफ्नो बेजित भएको ठानेर हो वा किन हो उठेर चुपचाप घरतिर लागे। उता गाउँ वरपरका पीडित महिलाहरूले बालक विपक्षी बनाएर प्रहरीमा उजुरी हालिसकेका थिए। प्रहरीले उजुरी दर्ता गर्नुभन्दा पहिले उजुरीका बारेमा तथ्य कुरा बुझ्यो। उजुरीमा उल्लेखित बेहोरा कसैलाई दुःख दिने वा प्रतिशोध साध्ने नियतले लेखिएको हो होइन एकिन भएपछि प्रहरीले बालाई पक्राउ गर्न प्रहरी पठायो। बालाई विपक्षी बनाएर प्रहरी कहाँ 7 उजुरी दर्ता भएका थिए, 7 उजुरीको निवेदक महिलाहरू नै थिए। यति मात्र होइन, बाका बारेमा मानव अधिकार आयोग, महिला आयोग, स्थानीय महिला अधिकार कर्मी, स्थानीय निकायको न्यायिक समिति लगायतका धेरै ठाउँमा उजुरी परेको थियो। उजुरी परेका सबै ठाउँबाट बाको खोजी भयो। यता प्रहरीले पनि बालाई खोजी गरिरहेको थियो। आखिर बा पक्राउ परे। प्रहरी कार्यालयको ठिङ्गडामा बाले कैयौँ रात काट्नु पर्यो। घरबाट बालाई खान त परै जाओस् भेट्न समेत गए आएनन्। हिरासतमा यो सबै मेरो वयस र यौवनको खेला हो, कर्मअनुसारको फल पाइन्छ भन्थे यही त होला नि भन्ने सोचमा थिए बा। हुन पनि बा धेरै भाइरल भएका थिए पछिल्लो समयमा। उनको वयस र यौवनका कुरा बाहिर नआएको भए बा सायद प्रहरी कार्यालयमा जानु पर्दैन थियो होला। दुःख पाइस मङ्गलै आफ्नै ढङ्गले भन्ने उखानलाई चरितार्थ बारे बाले। जीवनको उत्तरार्धमा आएर मध्य बिग्रिएपछि कसको के पो लाग्दो रहेछ र? वैसम्म पनि के गरे होलान्, भाइरल भयो होलान्, तर यो उमेरमा बाको बुद्धिको बाडोमा बिर्को लागेकाले यो कति भोग्नु पर्यो। प्रहरीले अदालतबाट म्याद थप्दै अनुसन्धान गर्दै थियो। ठिङ्गरामा बा धेरै दिन बसे। घर परिवार, जहान, छोराछोरी सबै सम्झिए भेट्न आऊ भनेर घरमा खबर पनि पठाए। प्रहरीले पनि बाको घरमा खबर पठायो, तर बाका आफ्ना बन्ने कोही पनि त्यहाँ उपस्थित भएनन्। प्रहरीले 7 उजुरीका बारेमा बासँग पटक पटक बयान लियो। बाले, म बुढो मान्छे कहाँ त्यस्तो काम गर्छु र भनेर टारेका थिए।
प्रहरीले तपाईंले केही गरेको छैन भने उजुरी किन पर्यो त भने जिज्ञासा राख्दा बाले कुनै बेलाको ऋषि बिथे होला भने प्रहरीसँग बाको निकै बेरसम्म सवाल जवाफ भयो तर बाले आफू जोगिन सही कुरा भनेनन् प्रहरीले उजुरी कर्तारसँग पनि बोले उजुरीका बारेमा इन्कार गरेको कुरा गर्दा बाका अगाडि नै यो बुढेसकालमा वैश्यको जोस देखाइहाल्यौ अहिले होइन भन्छौ भन्दै बालाई कुटाउँला जाइ गरी झम्टिए बा पनि कड्किए मैले मनपरी गरेको के प्रमाण छ एउटा कागजमा निवेदन लेख्दैमा हुन्छ खै के छ प्रमाण र साक्षी देखाऊ हुन पनि उजुरीकर्ताहरूले बिना प्रमाणै ठाडो उजुरी दिएका थिए तर बालाई बयानका क्रममा पछि प्रहरीले कलाएर बाले आफूले गरेको कर्तुत स्वीकार गरे प्रहरीले मुद्दा अघि बढायो अदालतमा बयानका क्रममा भने बाले पहिले चाहिँ आफ्नो निर्दोष रहेको र कुनै ऋषिका कारण आफूलाई फसाउन यो नाटक रचिएको बयान दिए दुई दिनपछि अदालतले बा निर्दोष भएको फैसला गर्यो बाले खोजेको यही थियो बा अहिले चौतारोमा पहिला चाहिँ गफ हाँकेर जीवनयापन गरिरहेका छन् उजुरीकर्ताहरू भने आफूहरू अन्याय र यौन हिंसामा परेको दावी गरिरहेका छन्।